यहाँहरु सबैजनालाई ख्रीष्ट येशूको नाउँमा म जय मसीह टक्र्याउन चाहन्छु। आज म तपाईहरुको बीचमा विशेष धन्यवादको शब्दहरु गुच्छा अर्पण गर्नको लागि तपाईहरुको बीचमा म यसरी प्रस्तुत भएको छु। हाम्रो यो परमेश्वरको वचनलाई विश्वव्यापी रूपमा फैलाउने आन्दोलनको क्रममा हामीले युट्युब च्यानलबाट पनि परमेश्वरको वचन प्रस्तुत गर्नको लागि हामीले एउटा यात्रा सुरु गर्यौँ। अनि यो यात्रा सुरु गर्दै जाँदाखेरि तपाईँहरू एक दुई गर्दै हामीसँग जोडिँदै जानुभयो अनि हामीलाई माया गरिदिनु भयो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, हाम्रो च्यानललाई हेरिदिनु भयो र विभिन्न ठाउँहरूमा तपाईँले सेयरहरू गरिदिनु भयो र विभिन्न व्यक्तिहरूले कमेन्टहरू पनि गरिदिनु भयो जसले हामीलाई यो वचनको सेवकाईलाई अगाडि बढाउनको लागि उत्साह हौसला मिलेको छ। र म तपाईँहरूलाई एकदमै बेसी म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया अपार प्रेमको कारणले गर्दा हामीले यो यात्राहरू अगाडि बढाइराखेको छौँ। अनि हामी एक के कुरामा हामी एकदमै सरी पनि भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामीले बिचमा अलिकति हामीले यो भिडियोहरू लोड गर्ने कुराहरू, भिडियोहरू हाल्ने कुराहरूमा हामी चुक्यौँ। हामी अरू अरू कुरामा व्यस्त भएको कारणले गर्दा अनि लकडाउन भएको कारणले गर्दा हामीलाई यो विभिन्न टेक्निकल कुराहरूमा सहायता गर्ने भाइ बहिनीहरूसँग भन्दा अलिकति टाढो बस्नु परेको कारणले गर्दा हामीले भिडियोहरू हाल्न सकेनौँ। यसमा हामी क्षमा प्रार्थी पनि छौँ। अनि खुसीको कुरा म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु, तपाईँहरूले हामीलाई माया गरिदिएर चाँडो रूपमा भए पनि यति छोटो समयमा तपाईँले हामीलाई 1000 बेसी व्यक्तिहरूले सब्सक्राइब गरिदिनु भएको छ। यो उपलक्ष्यमा म हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि म तपाईँहरूको मायाको लागि, तपाईँहरूको यो हामीप्रतिको एउटा भरोसाको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सब्सक्राइबले, तपाईँको कमेन्टले र तपाईँको सेयरले हामीलाई अझै बेसी धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा परमेश्वरको वचन पुर्याउनको लागि उत्साह हौसला मिलेको छ। अनि हामी परमेश्वरमा यो प्रार्थना गर्छौँ तपाईँको जीवनबाट परमेश्वरले धेरैभन्दा धेरै महिमा लिन सकेको होस्। अनि हामी धेरैजना व्यक्तिहरू छौँ जसले परमेश्वरको वचन बोलेर हामीले सेवा पुर्याइराखेका छौँ। हामी धेरैजना व्यक्तिहरू छौँ जसले मुठी खोलेर परमेश्वरको सेवा गरिराखेका छौँ। धेरैजना व्यक्तिहरू छौँ जसले उत्साह दिएर परमेश्वरको सेवा गरिराखेका छौँ। धेरैजना व्यक्तिहरू छौँ विभिन्न तरिकाबाट सहायताहरू गरेर हामीले परमेश्वरको राज्यमा सेवा पुर्याइराखेको छौँ। अनि यो एउटा सेवकाई, यस्तो सेवकाई पनि हो, यदि हामी तपाईँले परमेश्वरको वचनलाई बोल्न तपाईँलाई सायद त्यति साह्रो प्रभुले वरदान दिनुभएको छैन जस्तो तपाईँलाई लाग्छ भनेदेखि, यसरी हामी अरू व्यक्ति जति पनि कोही पनि प्रभुको दासहरूले बोलेको वचन, जुन वचनले तपाईँहरूलाई आशिष पुऱ्याएको छ अनि अरू व्यक्तिसम्म पनि आशिष पुगोस् भन्ने मनसायले तपाईँले सेयर गर्नुभयो भने यो पनि एउटा सेवकाई हो। पहिलाको समयमा मानिसहरूले अघि हामीले सेवकाई गर्दै गर्दाखेरि ट्र्याक्सहरू वितरण गर्थ्यौँ, ट्र्याक्सहरू कसैको हातमा पुर्याउँथ्यौँ। यसरी नै अहिले पनि हामीले कसै पनि प्रभुको दासहरूले बोलेको वचनहरूलाई सेयर गरेर मानिसहरूसम्म पुर्याएका छौँ। किनभने यो चाहिँ अब यो टेक्निकल एउटा उको जमाना रेभोल्युसनको समय आइपुगेको छ अनि विशेष गरेर मिडियाको युगमा आइपुगेका छौँ अनि मिडियाद्वारा हामी मानिसहरूसम्म पुग्न सक्छौँ, निराश व्यक्तिहरूको सम्म पुग्न सक्छौँ, हताश भएको व्यक्तिहरूकोसम्म पुग्न सक्छौँ, रोगी बिमारीको ठाउँमा पुग्न सक्छौँ अनि आशाविहीन व्यक्तिहरूको ठाउँमा पुग्न सक्छौँ, जसको कारणले गर्दा उनीहरू परमेश्वरमा वृद्धि हुँदै गरेको हुन्छ। अनि हामीले विभिन्न तरिकाले सेवकाई पुर्याउन सक्ने सेवकाईमध्ये एउटा चाहिँ सही वचनहरूलाई, उत्साहपूर्ण वचनहरूलाई, परमेश्वर तपाईँलाई आशिषित भएको वचनहरूलाई हामीले अरूसम्म पुर्याउनु पर्ने एउटा सेवकाई हो। कसैले लेखेको ट्र्याक्सलाई, कसैले लेखेको किताबलाई हामीले अरू व्यक्तिसम्म पुर्याएको जस्तै हामीले परमेश्वरको वचनलाई हामीले अरूसम्म पुर्याउनु पनि सेवकाई हो। कुनै समयमा बाइबल डिस्ट्रिब्युसन गर्ने समयहरू थियो भने अहिले बिना रुपियाँ पैसा नै हामीले सेवकाई गर्न सक्छौँ। तपाईँ घर बसेर सेवकाई गर्न सकिराख्नु भएको छ अरूसम्म पुर्याएर। अनि हामीले विशेष गरेर हाम्रो मेन फोकस चाहिँ मण्डलीलाई ख्रिस्टको स्वरूपमा वृद्धि गराउने, मण्डलीलाई ख्रिस्टको स्वरूपमा बढाउने हाम्रो जुन आन्दोलन छ एउटा उद्देश्य छ, ताकि मण्डली चाहिँ ख्रिस्टको प्रेममा डुब्न सकेको होस् र परमेश्वरले ख्रिस्ट येशूमा हामीलाई राखिदिनु भएको सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले यहाँनिर उपभोग गर्न सकौँ, ताकि परमेश्वरको राज्य विस्तार होस् भन्ने हेतुले हामीले यो विशेष गरेर युट्युब च्यानललाई हामीले यहाँनिर सुरु गऱ्यौँ। अनि यो युट्युब च्यानलमा हामी अगाडि बढिराखेका छौँ। अनि हजुरको माया, हजुरको प्रार्थना लगातार भयो भने हामी लगातार रूपमा नै हामीले यो सेवा तपाईँहरूसम्म पुर्याउनेछौँ र अरू व्यक्तिसम्म पनि पुर्याउनेछौँ। अनि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर हिमालयन फेथ गस्पल चर्च हाम्रो जवानहरू, जति पनि टेक्निकल क्षेत्रमा यो मिडियामा काम गर्ने सम्पूर्ण टिमको तर्फबाट म हजुरहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, हजुरहरूको जीवनमा, परिवारमा परमेश्वरले उन्नति ल्याउन सकेको होस्, हजुरहरूको जीवनमा परमेश्वरलाई जान्ने हृदय र परमेश्वरलाई जान्ने ज्ञानको वृद्धि भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ र उहाँ तपाईँहरूको सबैको घटी कमीहरूलाई परमेश्वरले उहाँको महिमाको सम्पत्ति अनुसार पुरा गरिदिनु भनेको
गर्ने पनि हामी प्रार्थना गर्न चाहन्छौं धन्यवाद हामी फेरि पनि अरु भिडियोहरु लिएर तपाईहरुको बीचमा आउने छौं तपाईहरुले सब्स्क्राइब गर्न लाइक गर्न र कमेन्ट गर्न पक्कै पनि भुल्नु हुने छैन र हामीलाई माया दिइरहनु हुनेछ भनेर आशा गर्दै म अहिले बिदा हुन चाहन्छु जय मसीह